ओम श्री स्वस्तानी परमेश्वर्यै नमः। अथ ऊनविंशोऽध्यायः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति अंसामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्तानी परमेश्वरी भगवत्यै नमः। अथ ऊनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए। अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका द्विजातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन। कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजेल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8 दिनको मङ्गलबारका बिहाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर, हे द्विज दम्पतिहरू हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अत हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट, हे सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यसबेला मेरो मुखियाजी जो देखाउला त्यसलाई घर लगेर तसलमा राखेर माथिबाट तसैलीले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर सुन होइरहला। तब तिमी दुई दम्पति पाई सुखी हौला। तिमीलाई सम्पत्ति होस् वरदान दिएँ, अब घर जाऊ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरे र सिद्धि विनायक अन्तर्ध्यान भएपछि आफ्ना घर आए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धि विनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खूब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलीले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा पनि सम्पत्ति भएर पनि
दान नगरे अर्को जन्ममा पवित्र भएर जन्मनेछौँ, तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँथे। दान धर्म गर्नाले सिंहभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। सम्पत्ति बढेको देखि सिंहभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदेला। अब सन्तान आर्जन गर्न फेरि सिद्धि विनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् भनिन्। अघि झैँ 8 दिन मङ्गलबारको मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर सिंहभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता, हे गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला, अत सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे सिंहभट्ट, हे सती ब्राह्मणी, आजको साता मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउनेछन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्, तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछन्, त्यसलाई भुइँमा पर्न नदिई हातमा थापेर घर लैजानु, तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहली, पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेको छैन। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्का मङ्गलबार बिहान सिंहभट्ट र सती ब्राह्मणी सिद्धि विनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए, त्यसबेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। सिंहभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसलैले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेको देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको जस्तो सुँड तिघ्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी अत्यन्त सुन्दरी कन्यालाई देखेर सिंहभट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद भए। ती कन्यालाई तसलाबाट झिकेर यत्नपूर्वक गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर सिंहभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, अब के भन्ने इच्छा राखेर आयो भने। यस्तो गणेशको आज्ञा सुनेर सिंहभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौँ। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। यस्तो सिंहभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिएर जाओ भनेर गणेशजी अन्तर्धान हुनुभयो। तब सिंहभट्ट ब्राह्मणीकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै सिंहभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसहित नामकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले पनि, हे सिंहभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछ यसरी भने। यसरी ब्राह्मणले भनेको सुनेर खुसी हुँदै भोजन गराई, श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले, हामी स्नान गरेर आउँछौँ, तिमीले अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। सिंहभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूलाई लिई श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा
ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरे र गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरे, हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय, हे दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने अब अमरावतीबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षक रूप भएर शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोबा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता खेलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता खेलाउँछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता खेलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवसित हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता खेलाउन व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षु स्वरूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नु भएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यति 4 थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षु स्वरूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। स्वस्ति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां गोमोत्पत्ति वर्णनं नाम 19विंशोऽध्यायः। उपनयतु मंगलं वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधिता नवनरिनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमः। ओम नमः शिवाय।